दर्शकबिन नमस्ते प्रेम सम्वादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल हामी 21 औं शताब्दीमा छौं तर नेपालको परिस्थिति हेर्दाखेरि यहाँ शिक्षा र चेतनाको धेरै ठूलो विकास भएको पाइन्छ पछिल्लो एक दशक यता जब मुलुकमा राजनीतिक परिवर्तन हुँदै आयो अझ गणतन्त्र आयो त्यसपछि राजनीतिक चेतना मात्र होइन आफ्ना अधिकारका बारेमा पनि आफ्नो सुरक्षाका बारेमा पनि मानिसहरूमा त्यो स्तरको चेतना बढेको पाइन्छ तर परिणाममा त्यो देखिँदैन सामान्य रूपमा हेर्ने हो भने पनि दैनिक 7-8 जना बालिकाहरू महिलाहरू अहिले देशमा बलात्कृत भइरहेका तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन् अब यो प्रकारका विकृतिहरू यो प्रकारका आपराधिक घटनाहरू कम गर्नको निम्ति हटाउनको निम्ति यसलाई समाप्त गर्नको निम्ति राजनीतिक दल सरकार नेताहरू हाम्रा ऐन कानुनहरू कतिको जिम्मेवार छन् ती उपयुक्त छन् कि छैनन् ती प्रभावकारी भएका छन् कि छैनन् भन्ने प्रश्न अहिले टड्का रूपमा उभिएको छ हुँदा हुँदासम्म अब आएर बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने माग सडकमा उठ्न थालेको छ तर सरकारले त्यसलाई सुनेको नसुने गरेको देखिन्छ र यो प्रकारका कानुनहरू यो प्रकारका भावनाहरू यो प्रकारका आक्रोशहरूले भोलि हामीलाई हाम्रो समाजलाई कहाँ पुर्याउला भन्ने अर्को प्रश्न पनि छ आज मूलत हामी यसमै केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग लामो समयदेखि महिला हक अधिकारको निम्ति लड्नुभएकी आन्दोलन नै चलाउनु भएकी र नेपाली कङ्ग्रेसको एउटा प्रभावशाली नेत्री रिता खनाललाई आज मैले हाम्रो स्टुडियोमा बोलाएको छु स्वागत छ यहाँलाई धन्यवाद मैले अघि लामै पृष्ठभूमि बाँधे यसकारण कि यो समाजको एउटा पीडा हो अब एक दिनमा 7-8 जना महिलाहरू त्यसमा पनि अझ बालिकाहरू बलात्कृत हुनु भनेको यो जस्तो कहाले लाग्दो तथ्याङ्क अर्को हुन सक्दैन यसले त COVID-19 महामारीलाई समेत बिर्साउने स्थिति देखिन्छ होइन यी घटनाहरू हेर्दा बुझ्दा तपाईँ एउटा महिलाको हिसाबमा कस्तो लागिरहेछ होइन वास्तवमा समय समाज चाहिँ एक हिसाबले पाश्चात्य संस्कृतिहरूसँग चाहिँ हामी एकदम त्यतातिर लम्किएको त्यसको चाहिँ धेरै कुराहरू हामीले महसुस गरेको हामीले चाहिँ प्रयोग गरेको हामीले छौँ नि तर यो सँगसँगै हामीले हाम्रा संस्कार संस्कृतिहरूलाई छोड्दै गयौँ धर्म संस्कार पारिवारिक अनुशासन यी कुराहरू छोड्दै जाँदा हाम्रो पारिवारिक संरचना र हाम्रो संस्कारले जुन किसिमको अनुशासनमा बाँधेर समाजलाई डोर्याएको थियो त्यो नै छेदविच्छेद भएको छ र पछिल्लो चरण अहिले चाहिँ नि जुन बलात्कारका घटनाहरू बढिरहेको छ त्यो हामीले हिजो हाम्रो जुन संस्कारमा हामी हुर्किन्छ त्यो संस्कारलाई छोड्दै आफ्नो संस्कार पनि छोडिरहेका छौँ अर्काको संस्कार पनि पूर्ण रूपमा लिन सकेका छैनौँ राम्रा कुरा लिन सकिरहेका छैनौँ नराम्रा विकृतिलाई हामीले चाहिँ नि हामीसँग हावी भइरहेको छ त्यसले गर्दा पनि अहिले पछिल्लो चरणमा यी बलात्कारका घटनाहरू बढ्दै गएका छन् म तपाईँलाई यसमै जोडेर भनौँ वास्तवमा बलात्कार किन बढिरहेको छ भनेर हिजो हेर्नुहोस् हामीसँग एउटा चाहिँ नि संयुक्त परिवार थियो त्यहाँ हजुरबा हजुरआमाहरूको चल्थ्यो आमाहरूको चल्थ्यो हामीसँग यी चाहिँ अहिलेका यी तपाईँ नयाँ नयाँ प्रविधिहरू प्रविधि नै हेर्नुहोस् न तपाईँ युट्युबमा खोज्नु न के भेटिँदैन तपाईँको चाहिँ अश्लील कुराहरू ती कुराहरू हामीहरूसँग थिएन अब तपाईँको चाहिँ नि परिवारमा एउटा मर्यादामा चल्थ्यो एउटा छोरीले अलिकति छोटो लुगा लगाएर गयो अलिकति कपाल काट्यो अलिकति नक्कल पारेर गयो भने घरका मान्छेहरूको चल्थ्यो अब अहिले हरेक कुरामा चाहिँ नि फ्री सोसाइटी नै फ्री छ घरबाट पाएर बिहे गरेर ल्याउने बित्तिकै तपाईँको चाहिँ आमा बुवालाई मान्नुपर्छ सासु ससुरासँग बस्नुपर्छ घर गएर खानुपर्छ भन्ने पनि संस्कार हरायो एउटा पुरुषलाई पनि उसको जीवनको सबैभन्दा ठुलो एउटै मात्रै उद्देश्य हो श्रीमतीलाई खुसी बनाउने र उनलाई खुसी बनाउनु पाएर घर छोर घर परिवार चलाउनु पाए हुन्छ बाबुआमा भनेको त मैले अलिकति यसो हेर्ने मात्रै हो भन्ने खालको मात्रै चाहिँ मानसिकता छ र एउटा केटी एउटा छोरीलाई पनि ऊ चाहिँ नि हुर्केर प्रवेश परवरेज हुने क्रममा उसले आफ्नो आमा पनि देखेकै छैन आमाले नि बुवालाई मात्रै नियन्त्रण गरेको देखेको छ उसले उसको आमाले नि सासूहरूलाई मानेको नन्द आमालाई मानेको घरलाई मानेको धर्म संस्कृति संस्कार असाध्य रूपमा मानेको देखाएको छैन एउटा श्रीमानलाई आमाको सम्पूर्ण नियन्त्रणमा चलाएको देखाएको छ र उसको मनमा पनि त्यही कुराले चाहिँ हाबी हुँदै गएको छ र उसले बिहा गरिसकेको श्रीमान मलाई कहिले लोग्ने मान्छेको पनि माया लाग्न थालेछ आजकल त लोग्ने मान्छेलाई पनि बडा अलिकति कमाइ नहुनु उसले चाहिँ श्रीमतीका अहिलेका चाहिँ नि यी 21 औं शताब्दीका कुरा चाहिँ आवश्यकताहरूलाई पूर्ति गर्न नसक्ने हो नि त श्रीमानहरू केटा मान्छेमा त न गर्लफ्रेन्ड उसले राखिराख्न सक्छ न श्रीमती उसँग हुन्छ भनेपछि आज यी कुराहरूले गर्दाखेरि पाश्चात्य संस्कृतिको हाबी आफ्नो धर्म संस्कारलाई हामी छोड्दै जाँदा पारिवारिक मर्यादालाई हामीले चाहिँ नि कायम नगर्ने कारणले पनि एउटा चाहिँ स्वच्छन्दता बढ्यो जसले गर्दाखेरि तपाईँको हेर्नुहोस् न अब कति लाज लाग्ने कहाँ महिला कहाँ सुरक्षित छन् अब तपाईँ हामी अहिले चाहिँ अलिकति गाउँघरमा अलि नपढेका जहाँ रक्सी खाने त्यस्ता मान्छेले बलात्कार गरे भन्ने खालका घटनाहरू अहिले चाहिँ त्यस्ता त्यस्ता टाइपका अलिकति चाहिँ ठिट्ना ठेट्ना केटाहरूले बलात्कार गरेको घटनाहरू मिडियामा आइरहेछ तर बलात्कार त हरेक घरमा भइरहेको छ यहाँ
सम्रान्त घरका कुराहरू बाहिर आउँदैनन् हैन ठिक्क चाहिँ मिडियम साइजका हो त्यो त एकदम विपन्न न्यून आय भएका दूरदराजका घरहरूमा बाहिर सार्वजनिक भइरहन्छ आइरहेका छन् तपाईको आज पनि हरेक महिला बलात्कार मात्र हैन हिंसा बलात्कार भन्दा बलात्कार सँगसँगैको रातभरि सम्रान्त घरका महिलाहरू हिंसामा छन् यौन हिंसामा छन् श्रीमान अलि एकदम सम्रान्त छ भने उ चाहिँ नि कि त राम्रो स्ट्यान्डर्ड होटलमा बसेर रातभरि रक्सी खाएर बसेको छ रातभर रक्सी खाएर बस्छ तपाईँको चाहिँ नि विभिन्न प्रकारका मनोरञ्जनहरू सहित त्यसपछि उनका कन्ट्याक्ट हुन्छन् चाहिँ नि विवश महिलाहरूलाई कन्ट्याक्ट गराइएको हुन्छ उसको स्ट्यान्डर्ड अनुसार ऊ घरमा पुग्दा राति 4 बजी घर पुग्छ त्यो श्रीमती रातभरि कति हिंसामा पर्छ होला 4 बजी पुगेको श्रीमान 4 बजी रातिसम्म उसले कुर्नुपर्छ उज्यालो हुँदाखेरि ऊ बिहान उज्यालोपछि ऊ आफ्ना काममा घर परिवार दिनचर्या चलाउनेमा लाग्नु पर्दछ उसको श्रीमान राति 10 बजी बिहान 10 बजीसम्म सुत्छ त्यसपछि उसको दिनचर्या सुरु हुन्छ त्यही श्रीमानलाई घटना यस्ता पनि होला पुरुष घरमा बसिरहने सम्रान्त महिला बाहिर बसेर अबेरसम्म घरमा आएर घरको पुरुष पनि त समस्यामा पर्ने त्यस्तो किसिमका घटना महिलालाई पनि 90% चोख्याएर बोल्न चाहन्न अहिले तपाईँको यो पाश्चात्यमा हामी जाँदै आफ्ना संस्कृतिहरू छोड्दै जाँदाखेरि हामीले लैङ्गिक चरित्र आफ्ना चरित्र र आचरणहरूलाई बिर्सिँदै जाँदाखेरि महिलाबाट पनि कम पुरुषहरू हिंसामा परेका छन् आज पनि तपाईँको चाहिँ नि तुलनात्मक हिसाबमा अहिले पनि पुरुषको चाहिँ नि नेतृत्व सबै क्षेत्रमा बढी देखेको हुनाले पुरुषबाट बढी महिलामा हिंसामा परेको देखियो तर जुन स्थानमा पुरुष छन् पुरुषले महिलाहरूलाई जसरी एउटा आफूभन्दा कम पढेको महिला आफूभन्दा गरिब घरको महिलाले मालिक बनाउँछ नि पुरुषले त उसैलाई मालिक बनाएर उसैले खटाएर दिएको खाएर हिँड्छ उसले आफूभन्दा कान्छी आफूभन्दा गरिब आफूभन्दा कमजोर घरको महिला ल्याउन चाहन्छ किनकि ऊ पनि उसलाई उमाथि शासन गर्न चाहन्छ तर साँच्चै महिलाले चाहिँ आफूभन्दा गरिब पुरुषसँग बिहा गरी आफूभन्दा कम पढेको पुरुषसँग बिहा गरी त्यो पुरुषसँग उसले जीवनको जो सपना उसले पालेकी छ त्यो यदि उसले पुरा गर्न पाउने महिलाहरू चाहिँ पुरुषको ठाउँमा र पुरुष चाहिँ महिलाको ठाउँमा हुने महिलाले चाहिँ पुरुषको बढी हिंसा गर्थे भन्ने मलाई लागेको छ अहिले महिलाले पुरुष अहिले पनि जागिर नभएको श्रीमान एउटा श्रीमतीसँग जागिर पनि छ ऊ श्रीमानभन्दा बढी कमाउँछ पनि र ऊ चाहिँ नि बाहिर दुनियाँसँग पनि श्रीमानसँग भन्दा उसको बढी एट्याचमेन्ट छ उसले श्रीमानलाई टेरेको छ घरमा त्यो लोग्ने मान्छे कि त आत्महत्या गर्नुपर्छ कि डिप्रेसनमा जानुपर्छ श्रीमानले त्यस कारण अब कसको हिंसालाई भन्ने तर हिंसा भनेपछि हाम्रो देशमा चाहे न्यून आय भएका हुन् चाहे मध्यम परिवार हुन् चाहे सम्रान्त हुन् पढे लेखेका हुन् सबै ठाउँमा हुन् सानादेखि माथिसम्म हरेक घरमा हरेक ठाउँमा हरेक टोलमा यो यौन दुर्व्यवहार र हिंसा भन्ने कुरा भत्कार भन्ने कुरा विद्यमान छ एकदम विद्यमान छ त्यसको मात्रा मात्रै चाहिँ कम बेसी हो तर हामी कहाँ चाहिँ फेरि साना साना घटनाहरू मात्रै सार्वजनिक हुन्छन् कि जस्तो 6 वर्षीय बालिकालाई 12 वर्षीय बालिकालाई 70 वर्षको पुरुषले अथवा 16 वर्षको किशोरले यस्ता मात्रै छन् तपाईँले जो उदाहरण प्रस्तुत गर्नुभयो ती चिज चाहिँ बाहिर आउँदैनन् एउटा वयस्क पुरुष र वयस्क महिलाहरू कसरी बलात्कृत भए उनीहरूमाथि कस्तो प्रकारका यौन हिंसाहरूमा चाहिएको छ यो चिज चाहिँ सार्वजनिक हुँदैन मध्यम स्तरको कस्तो भने अब यो गाउँघरमा दूरदरारका कुराहरू आइरहेका छन् होइन यो हामीले देखि पनि रहेका छौँ हामीले त फाँसी बनाउने कानुनै ल्याउनुपर्छ देशमा महिला राष्ट्रपति हुनुहुन्छ के हेरेर बस्नु भएको छ सत्ता टिकाउने ठाउँमा चाहिँ उहाँ रातारात चाहिँ देशको क्याबिनेटलाई झुक्क्याएर एउटा चाहिँ प्रधानमन्त्रीले बालवाटारमा बोलाएर गरेको एउटा निश्चित षड्यन्त्रको मसी सुक्न नपाउँदै त्यसको चाहिँ नि सुझबुझ गर्ने समय पनि राष्ट्रपतीय चाहिँ एउटा आसनबाट चाहिँ नि त्यो प्रक्रिया समेत पुरा नगरिकन चाहिँ उहाँले तोक लगाएको पनि हामीले देखेका छौँ हिजोका दिनमा चोर बाटोहरू चाहिँ राष्ट्रपतिले अपनाएको देखेका छौँ तर आज त्यही महिलाको लिङ्गबाट हिजो उहाँ पनि एउटा म्याक्सी लगाएर एउटा चप्पल लगाएर गाउँघरको सागबारीमा उभिएर आएका सार्वजनिक फोटोहरू हामीले देखेका छौँ सामान्य जीवनयापन गरेर आएको मान्छे उहाँको आमा र चाहिँ आश्रममा बस्नुहुन्छ हामीहरू जस्तै एउटा गाउँले समाजबाट आएको मान्छे आज देशको राष्ट्रपति हुनुहुन्छ उहाँले देशको सबै महिलाको अवस्था बुझेको छ लामो समय राजनीति पनि गरेर आउनु भएको त्यस्तो व्यक्ति आज शासन सत्तामा हुँदा आज 12 वर्षको बालिका बलात्कार हुन्छ आफ्नै पितासँग छोरीले चाहिँ बलात्कार भएर बच्चा जन्माइरहेको देख्नु कति बच्चाहरू जन्माइरहेका छन् राष्ट्रपति त अलङ्कारिक हो नि कार्यकारी होइन अलङ्कारिक उहाँको भूमिका अलङ्कारिक छ उहाँ चाहिँ हरेक कुरामा कार्यकारी त प्रधानमन्त्री केपी शर्मा ओली होइन प्रत्यक्ष त केपी शर्मा हो तर केपी शर्माले हरेक कुरा त राष्ट्रपतीय शासनमा राष्ट्रपतीय चाहिँ जुन प्रक्रियामा पुग्नु पर्दछ त्यो प्रक्रिया त एकल आफ्नो निर्णय अनुसार केवल चाहिँ नि स्ट्याम्प छाप जस्तो कहाँ बोल्नु भयो राष्ट्रपति आजसम्म कृष्ण यहाँ हेर्नु निर्मला पन्तको बलात्कारको हत्यामा अहिले तपाईँको आएको यो सम्झना बिकको चाहिँ बलात्कारमा तपाईँको अस्ति मात्रै तराईमा एउटा चाहिँ नि केटीलाई उखुबारीमा चाहिँ सार्वजनिक बलात्कार गरियो र 55,000 रुपियाँ पैसा दिएर चाहिँ मिलाउने प्रयास गरियो यस्ता
कैयौं घटनाहरू हुँदाखेरि राष्ट्रपतिले चाहिँ रञ्जन कोइराला जस्तो एउटा चाहिँ नि उच्च ओहरामा पुगेको व्यक्तिले एउटा चाहिँ नि डिजाइन गरेर श्रीमतीलाई मारेर अदालतलाई समेत गुमराहमा राखेर अदालतले सम्म आजसम्मको इतिहासको चाहिँ नि नजिरलाई नै चाहिँ नि कलङ्कित बनाउने गरी चाहिँ नि स्वयं देशको चाहिँ प्रधान न्यायाधीशको चाहिँ इजलासबाट रञ्जन कोइराला जस्तो कुख्यात एउटा डिआइजी लेभलमा पुगेको व्यक्तिले गरेको हत्याबाट आज 8 वर्ष चाहिँ नि कम गरेर राख्दाखेरि आज विद्या भण्डारीको मातृत्व एउटा स्त्रीत्व खोइ जागेको खोइ बोल्नु भएको उहाँले होइन त्यसको विद्यमान नियम कानुन ऐन अन्तर्गत त्यो चिज त अगाडि बढिरहेको हुन्छ नि अदालतमा चलिरहेको मुद्दा होला कानुन अगाडि बढिरहेको होला प्रहरीले अनुसन्धान गरिरहेको हुन्छ हरेक कुरामा राष्ट्रपतिले बोल्दै हिँड्नुपर्छ र त्यो त महसुस गर्न पाउनु पर्ने जनताले जनताले के देख्न पाउनु भने देशको शासन सत्ता सञ्चालनमा देशको मौजुदा संविधानहरू अनुसार देशका सबै कार्यपालिका व्यवस्थापिका र तपाईँको न्यायपालिका त्यसको चाहिँ विद्युत प्रक्रियामा हिँडिरहेको छन् भने जनतालाई एहसास गर्न पाउनु पऱ्यो नि ती सबैलाई प्रधानमन्त्रीले न यहाँ अहिले तपाईँको चाहिँ नि संसदीय सर्वोच्चता छ न अहिले देशको संसदीय सर्वोच्चता छ न वैधानिक सर्वोच्चता छ केवल एउटा प्रधानमन्त्रीय शासनमा निरङ्कुश तानाशाही त्यही त हामीले प्रश्न गर्न पाउने भनेको प्रधानमन्त्रीज्यूलाई यो प्रधानमन्त्रीय पद्धति यो सरकारलाई यसका मन्त्रीहरूलाई राज्य संरचनालाई हो राष्ट्रपतिले दोष दिएर त कहाँ हुन्छ र राष्ट्रपति पनि एउटा मानवीय हिसाबले उहाँले भनिदिनु पर्थ्यो भन्ने आश गर्नु एउटा कुरा हो होइन एउटा राष्ट्रपति हुनुहुन्छ उहाँ हाम्रो अभिभावक हो त्यसकारण उहाँले चासो दिएको भए हुन्थ्यो भन्ने कुरा एउटा हो तर देशमा विकृति विसङ्गति बढ्यो भनेर सम्पूर्ण कुराको दोष उहाँ हो भन्नु चाहिँ जुन प्रधानमन्त्रीसँग लामो समयसम्म उहाँ राजनीति गरेर अट्याचमेन्टमा राजनीतिमा आउनुभयो जो विद्यमान प्रधानमन्त्रीको प्रयासमा उहाँ पटक पटक राष्ट्रपति बन्नुभयो उहीँ प्रधानमन्त्रीले तपाईँको चाहिँ नि जे आफ्नो सत्ता टिकाउनलाई लिएर आउनुहुन्छ त्यो कुरामा उहाँ साक्षी बसेर स्ट्याम्प छाप जस्तो भन्नुहुन्छ केही समय अगाडि तपाईँको चाहिँ नि नेकपा सरकारले सिफारिस गरेपछि संवैधानिक दायित्व त पुरा गर्नु पर्यो नि चोख्याउनु खोजेको प्रमाणित गरिदिन चाहिरहेको छु एकछिन कृष्णजी चोख्याउनु खोजे होइन मेरो प्रश्न मात्रै हो जति बेला उहाँ फस्नु भएको छ राष्ट्रपति जुन प्रकार आलङ्कारिक पद हो जुन प्रकारको सार्वजनिक साझा पद हुनु पर्दथ्यो त्यो भएको छैन हामीले पाएको छैनौँ कुनै पनि कुरामा केही समय अगाडि तपाईँको सत्ता सङ्घर्षमा नेकपा एमालेभित्र भयङ्कर द्वन्द्व चल्यो यद्यपि चलिरहेको छ त्यति बेला तपाईँको चाहिँ नि संविधानलाई संशोधन चोर बाटोबाट संविधानलाई संशोधन गर्नेसम्मको काममा राष्ट्रपतिले साथ दिएको होइन त्यति मात्र हो सिजिपिङलाई फोन गरेर चाहिँ नि सबै कुराहरूमा परिचालन गर्न सक्छु भनेर प्रधानमन्त्रीले राष्ट्रपतिलाई प्रयोग गरेको होइन पाउनुहोस् अब संविधान नै त्यस्तै बराबरी के हुन्छ सरकारले सिफारिस गरेपछि उहाँले फोन गरेको 2-4 दिन पछाडि नै चाइनिज राजदूतको बाक्लै उपस्थित देखेको होइन नेकपाका शीर्षस्थ नेताको घरमा प्रत्यक्ष रूपमा राष्ट्रपतिले गराएको राष्ट्रपतिले गराएको हो सब आम नेपालीले देखेको छ उहाँले सिजिपिङलाई फोन गर्नुभएको त्यसो भए चाइनिज राजदूतलाई नेताहरूको घर घरमा पठाउने काम राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभयो केपी ओली र प्रचण्डहरूको चाहिँ नि मनमुटाव भएको बेलामा पटक पटक राष्ट्रपति निवासमा मिटिङ भएको कुरा आएको छैन तपाईँहरूको मिडियाले बाहिर ल्याएको छैन जनता यसबाट चाहिँ नि के अरे सुशोषित छैन भन्ठान्नु भएको छ हरेक नागरिकलाई थाहा चाइनिज राजदूत यान्छीलाई नेकपाका नेताहरूका घर घरमा पठाउने कामको निम्ति भूमिका खेल्ने काम राष्ट्रपति विद्या भण्डारीले गर्नुभयो उच्च तहको ग्रुपिजम उच्च तहको चाहिँ नि तपाईँको शासन सत्तामा हुने शक्तिको चाहिँ नि प्रभाव चाहिँ राष्ट्रपतिले गरेर देखियो तर तपाईँ बढीभन्दा बढी आक्रमक हुनुपर्ने त अहिलेको सरकारप्रति होइन र भने सरकार र यसका राज्य संयन्त्रहरूप्रति अब यो बलात्कारकै विषयमा पनि हाम्रो गृहमन्त्रीज्यूले के भन्नुभयो संसदीय समितिमा गएर के गर्नुभयो होइन अन्य देशको तुलनामा हाम्रो देशमा बलात्कारको स्थिति चिन्ताजनक छैन यो पुँजीवादले गर्दा भएको हो तपाईँको आक्रोश त त्यतातर्फ बढी हुनुपर्थ्यो नि किनभने जसले जिम्मा लिएको छ जसले देशको सुरक्षाको सम्पूर्ण जिम्मा लिएको छ र त्यसको दायित्व उसको हो उसको अभिव्यक्ति त्यो आएको बेलामा राष्ट्रपतिभन्दा बढी तपाईँको ध्यान त त्यहाँ जानुपर्ने थियो नै राष्ट्रपति भनेको देशको सर्वोच्च पद त्यसमा एउटा महिला हुनुहुन्छ त्यो पनि समाज बुझेर आएको महिला हुनुहुन्छ र उहाँसँग जोसँग बढी बढी आश हुन्छ नि त्योसँग आश नपाएपछिको आक्रोश हो आक्रोश त तपाईँ सरकारको कुरा गर्नुहुन्छ भने देशको हेर्नु संसदीय समितिमा लाँदा राज्य स्तरबाट बोल्नु पर्दा कति सजिलोसँग यो चाहिँ नि पुँजीवादको चाहिँ नि उपज हो भनेर उहाँहरू बोल्न सक्नुहुन्छ योभन्दा निर्लजता योभन्दा गैर जिम्मेवारी पर राज्यको अरू के हुन्छ भन्नुहोस् न वास्तवमा अझै पनि तपाईँ फेरि पनि राष्ट्रपति नदा भन्नुहुन्छ मलाई अहिले पनि राष्ट्रपति विद्यादेवी भण्डारीले हत भयो महिलाहरूमाथिको हिंसा अति भयो कम्तीमा बलात्कारीहरूलाई चाहिँ फाँसीको कानुन ल्याउँ भनेर ल्याउन सक्नुहुन्छ कि उहाँले भन्दाखेरि आउँछ तपाईँलाई फाँसीको कानुन चाहियो मलाई त चाहियो बलात्कारीलाई चाहियो तपाईँ नेपाली काङ्ग्रेसको नेत्री हो एउटा प्रजातान्त्रिक पार्टीको होइन फाँसीको किन चाहियो भारत प्रजातान्त्रिक देश होइन संसारमा प्रजातान्त्रिक होइन फाँसी किन चाहियो
मृत्यु दण्ड किन दिनु पर्यो मृत्यु दण्ड चाहिँ नदिराखेरि देख्नु भएन आज रञ्जन कोइराला जस्ता मान्छेहरु चाहिँ नि पैसाको पिटो पेलेर पेले अब केले प्रभावित गरे त्यो त थाहा छैन हाम्रो देशमा कानूनको प्रयोग कसरी हुन्छ त्यो मान्छे फाँसी गएको भए एउटा अपराधी त मर्थ्यो नि अर्को अपराधी अपराध गर्न सोच्नु पर्थ्यो नि आज रञ्जन कोइराला जबाट फेरि अर्को अपराध हुँदैन भन्ने छ हाम्रो देशमा कानूनको प्रयोग यसरी भइरहेको देखिन्छ कि निर्दोषहरु फस्ने दोषीहरू उम्किने यहाँ त निर्दोषहरूले भोलि फाँसीमा चढ्नु पर्ने र दोषीहरूले राज गर्नुपर्ने कानुनको दुरुपयोग त्यसरी हुने देखिन्छ नि एकदमै सहमत छु है म तपाईँसँग बडो डेन्जर कुरा तपाईँ ल्याउनु भयो के ल्याउनु भयो भने वास्तवमा देशको अहिलेसम्मको प्र्याक्टिसहरू हेर्दाखेरि ठुला अपराधीहरू छुट्ने त्यसपछि साना अपराधीहरूलाई देशले अपराधी घटनाहरू पनि चाहिँ मा काम गरिरहेछ भनेर देखाउनुको लागि सानातिना घटनाहरू चाहिँ नि अपराधिक बनाएर चाहिँ त्यसको प्र्याक्टिसमा ल्याउने ठुला अपराधीहरूलाई बचाउनका लागि निर्दोष मान्छेलाई फसाउने यो प्र्याक्टिस हामीले देशमा देखिराखेका छौँ यस्तो किसिमको कानुन एकैचोटि आउँदाखेरि वास्तवमा अपराधी बचेर निर्दोषलाई अपराधी बनाएर फाँसी हुन सक्ने यो घटना चाहिँ छ त्यो भएको हुनाले फाँसीको माग चाहिँ भावावेशमा गएर किन माग्ने तपाईँ त जिम्मेवार मान्छे हो नि आवेश र विवेक त फरक कुरा हो आवेशमा सडकमा नारा लाग्ने एउटा कुरा नमाग्दाखेरि यो प्र्याक्टिस छ अरे भनेर कानुनलाई बलियो नबनाएर त भएन नि फाँसीको सजाय सचेतनालाई पनि जगाउने फाँसीको मृत्युदण्डको सजाय भएका देशहरूमा अपराध शून्य छ र अपराध शून्य छ अपराध शून्य छैन तर एउटा अपराधी हो भनेर साँच्चीकै प्रमाणित भएको अपराध त मरेको छ नि त एउटा उदाहरणको निम्ति अनिर्मला पन्त बलात्कार काण्डमा कतिजना आए मैले बलात्कार गरेको भन्नेहरू पनि निस्किए त्यहाँ अनुसन्धानका क्रममा तर तिनीहरू त निर्दोष रहेछन् तिनीहरूलाई फाँसीमा सजाय दिएको भए त मृत्युदण्ड दिएको भए त तिनीहरू त जाने जनता सचेत रहेछ नि त अब निर्मला हत्याकाण्डमा चाहिँ वास्तवमा जो आए फाँसीको कारणले ती फाँसी चढ्थे जनताले आन्दोलन गरेनन् जनताले ज्यान गुमाएर तपाईँको चाहिँ एकजना बम भाइको होइन यो दोष र यो निर्दोष भन्ने कुरा त जनताले छुट्याउने होइन नि यो दोषी सचेत छ जनताले खबर केही न केही सुन्नुहोस् अत्यन्तै महत्त्वपूर्ण कानुनहरू अभ्यासमा आउँछ होइन यो फाँसीको जो सजाय तपाईँहरू मागिरहनु भएको छ मृत्युदण्डको यसतर्फ पुनर्विचार गर्नुहोस् भन्ने मेरो कुरा हो होइन पुनर्विचार त तपाईँले भनेको कुरा अत्यन्तै महत्त्वपूर्ण छ तर तपाईँको साँच्चै अपराधीको लागि भनेर ल्याइन्छ निर्दोषको लागि भनेर ल्याइँदैन जस्ता कानुनलाई ल्याउँदाखेरि अपराधीको लागि ल्याइन्छ भने खबरदारी पनि त त्यो वर्ग जस्तो हामीहरू जस्ता मान्छेहरू त्योभन्दा अगाडि त कानुनको सही प्रयोग गर्नु पर्यो नि हामीसँग विद्यमान कानुनहरू जे छन् त्यसको सही प्रयोग हामी कहाँ मृत्युदण्डको प्रावधान नभएका कारणले बलात्कार बढेको त होइन नि त केही हदसम्म होइन त्यसैमा त्यो मात्रै त सबै कुरा होइन तर केही हद त हो उसलाई मृत्युसँगै डर भएन पैसा हुने मान्छेहरूलाई हेर्नुहोस् न सबै सेटिङमा चल्छ अहिले मलाई लाग्छ बडा उच्च तहमा रहेका मान्छेहरू उच्च पदस्थ चाहे त्यो कर्मचारी लेभलमा होस् चाहे त्यो पुलिसमा होस् चाहे त्यो प्रशासनिक क्षेत्रमा होस् चाहे त्यो डिप्लोमेटिक क्षेत्रमा होस् चाहे त्यो व्यावसायिक छ उच्च तहमा रहेका व्यक्तिहरूको चाहे त्यो महिलाबाट नै भाषा हिंसा छ तिनको घरमा कसैको पनि मलाई लाग्छ बहुत कम होला जसले त्यो श्रीमतीलाई घर परिवारलाई सुख दिनुभएको छ त्यसलाई चाहिँ मेरो सेल्युट छ तर प्रत्येक महिलाको रातको निधार हुन्छ त्यसले बोल्न सक्दिनँ त्यसले प्रतिवाद पनि गर्न सक्दिनँ घरको लागि समता गर्छ समाजको लागि गर्छ उसले दिएको भौतिक सुख सुविधा यस आराम भोलिदेखि गुम्छ भन्ने डरले समता गर्छ त्यो लेभलमा सबैभन्दा बढी त्यसलाई चल सचेतकाले भनौँ नि भन्दा हेर्नुहोस् ती सबै कुरा सचेत पनि एउटै माध्यम भनेको हाम्रो चाहिँ नि आध्यात्मिकता हो हामीभित्रको विवेकता नै गुमलाई हामीले चाहिँ उजागर गर्नुपर्दछ यो भयो मानवीय उजागरता अर्को भनेको कानुन नै हो कुनै पनि महिलालाई एउटा चाहिँ नि पावरमा रहेको नाम के कतिजनासँग लिएर म दुश्मनी उठाउँ म धेरैजनाको नाम पनि लिन मलाई मन लागिरहेको छैन एउटा पावरमा रहेको पुरुषको श्रीमती साँच्चै उजुरी गर्न जाँदा केस दर्ता समेत हुँदैन केस जित्न दिन्छन् सेटिङमा चल्छ देश यो लेभलको हिंसा तपाईँको त्यही भएर मैले भनेको हाम्रो देशमा न्यायाधीश नियुक्तिहरू कसरी हुन्छन् राजनीतिक दलको कोटाका हिसाबमा गएर न्यायाधीश नियुक्ति गर्नुपर्ने हुन्छ त्यो न्यायाधीशले त्यहाँ गइसकेपछि आफ्नो दलको निर्देशनअनुसार आफ्नो नेताको निर्देशनअनुसार फैसला गर्नुपर्ने स्थिति हुन्छ होइन प्रधानमन्त्रीको सिधै हुन्छ राति मध्यरातमा प्रधान न्यायाधीश र प्रधानमन्त्रीहरूको भेट हुन्छ यस्तो बेलामा हामीले तपाईँले भनेको जस्तो कडा कानुन बनाउने हो भने त्यसले त तपाईँले भनेको जस्तो परिणाम होइन कि झन् भयावह स्थिति गर्ने कानुन बनाएका बखत त्यसको अभ्यासमा केही अप्ठ्याराहरू हुन्छन् केही व्यक्तिहरूले त्यहाँ चाहिँ नि निर्दोष व्यक्तिहरू पनि सिद्धिनु चाहिँ पर्छ तर केही चाहिँ तपाईँ घटना त्यो घटना जुन जब निर्दोषहरू सिद्धिन थाल्छ नि त्यो घटनाले फेरि समाजलाई उजागर गर्छ त्यस कारण नयाँ कुरा र नयाँ निर्दोषहरू मर्नुपर्छ भन्ने हो नयाँ कुरा मर्न त हरेक आन्दोलनमा मर्छ नि हरेक परिवर्तनमा मर्छ मर्नुपर्छ नि ए कानुनको एउटा सिद्धान्त र राजनीतिक सिद्धान्त पनि के हो भने निर्दोष एउटा पनि नपरोस्
दोषी नउम्किओस् निर्दोष एउटा पनि नपरोस् त हो हो तर तपाईको धेरै धेरै निर्दोषहरु सिद्धिनु भन्दा केही निर्दोषहरु सिद्धिएर भए पनि धेरैको लागि बचाउनको लागि त्यो सेक्रिफाइस नगर्नु ए बाबा एक जना पनि निर्दोष सिद्धिनु भएन त आतै नगर्ने एउटा पनि निर्दोष सिद्धिनु भएन तपाईको लोकतान्त्रिक मूल्य मान्यता प्रजातान्त्रिक संस्कार भने त त्यो हो नि त्यो अत्यन्त सैद्धान्तिक कुरा भयो तर संसारको कुन आन्दोलनमा कुन तपाईको चाहिँ नि परिवर्तनमा तपाईको चाहिँ नि निर्दोष र चाहिँ नि सहादत हुन नपर्ने चाहिँ नि तह र स्तर र त्यो वर्ग नपरेको छ दुई चारवटा सपूत मरेर नगए भने जस्तो हिसाबमा हैन बिहान बिहान दुई चार सपूत मरेर नगए भनेपछि अब यो देशमा कति मरेका छन् यहाँ तपाई हेर्नुस् हामी जस्तो राजनीति गर्ने महिला हामी राजनीति गर्ने बाटोमा हिँड्दा हिँड्दै हामीमा त्यो चरित्र हत्या गरेर राखिएको छ उनका खल्तीका यहाँ त सञ्चालित महिलाहरूलाई बढी प्रपात राजनीतिमा हरेक पार्टीमा सञ्चालित महिलालाई यस्तो किसिमको दुर्व्यवहार यो नि हिंसा यो किसिमका हिंसा भनेको के हो दुर्व्यवहारहरू तपाईँहरूले पनि भोग्नु परेको छ एक किसिमको पढे लेखेका शिक्षित उच्च ओदामा पुगेका राजनीतिक दलका नेतृहरू तपाईँहरूलाई पनि यो किसिमको अनुभव हुन्छ हिंसा भएको अनुभव छ मलाई तर सधैँभरि म आफूसँग भएको आध्यात्मिकलाई जलाउँछु मैले चाहिँ नि सबैभन्दा पहिला अन्तर्राष्ट्रिय स्तरको होइन तपाईँमा तपाईँले भन्नुभयो मैले हिंसा भोगेको छु तपाईँमाथि हिंसा कसले गर्यो समाजको पुरातन चाहिँ नि संस्कारले पृष्ठ पोषण गर्दै आएको पुरुषवादी चिन्तनको घरमा चाहिँ बुवाहरू दाइहरूबाट को हामी पुरुष भन्ने चिन्तनले हिंसा गर्यो त्यसपछि बिहा गरेर गइसकेपछि म पति भन्ने चाहिँ चिन्तनले हिंसा गर्यो राजनीतिमा सामाजिक क्षेत्रमा गइसके पछाडि महिलाहरू जतिसुकै जान्ने सुन्ने भने लोग्ने मान्छेको अगाडि जान्ने सुन्ने भएको हेर्न सहन नसक्ने त्यो चिन्तनले गर्यो राजनीतिमा जाँदाखेरि सबै कुरा गर्न सक्ने क्षमता भएको महिलालाई चाहिँ पत्याउन त्यो हरेक क्षेत्रमा सामाजिक राजनीतिक मानसिक त्यस्तो किसिमको हिंसामा गयो एउटा महिला भएको कारणले भन्दैछु हिंसा म त मकवानपुरमा चाहिँ एउटा पढे लेखेको महिला हो नि देशको एउटा पढे लेखेको महिला हो नि म बोल्न पनि सक्छु म लेख्न पनि सक्छु म लड्न पनि सक्छु एउटा पुरुषले कमाउन सक्छ कमाउने बुद्धि लगाउन सक्छ मसँग छैन त बुद्धि मैले पनि त लगाएको हुँदा नि म पनि लगाउन सक्छु नि तर मेरै जिल्लामा रहेका एसएलसी आइए पास नगरेका मान्छेहरू अरबपति खरबपति हुँदै गर्दा यो समाजले कहिले उनीहरूको चरित्रको उठाए बाप रे बाप फलानासँग त यति बिगा जग्गा छ फलाना त यसरी हिँड्छ फलाना त यति धनी छ उसले फलाना लगानी गर्दछ राति यति सेटिङ गर्छ यति किनिदिन्छ फलाना नेताका यति कर पुर्याउँछ उनीहरू सारा कुराको चाहिँ सेटिङ चलाइन्छन् देशका देशको कानुन नै उनीहरू बसेर बनाइदिन्छ राजनीति मान्छेहरूलाई प्रभावित बनाएर म यो मेरो एउटा जिल्लामा त टेक्या यो सबै जिल्लामा छ होइन भने म जतिको रिता खनाल म दुईवटा विषय मास्टर डिग्री पास गरेको छु म आज राजनीतिमा 30 वर्षदेखि लगातार छु जहिले पनि म सञ्चालित र स्वचालित महिलाको बारेमा वकालत गर्छु यहाँ स्वचालित महिलालाई चाहिँ नेतृत्वमा जान दिइएन त्यो महिलाले चाहिँ हरेक महिला चाहिँ सञ्चालित बन्न बाध्य छन् स्वचालित बन्नुलाई इच्छा होला नि विद्या भण्डारले पनि स्वचालित बन्न इच्छा होला तर उहाँ स्वचालित बन्नुभयो भने उहाँको राष्ट्रपति पद 10 घन्टा पनि टिक्दैन त्यसैले उहाँ सञ्चालित हुन बाध्य हुनुहुन्छ त्यो संरचनाले उहाँलाई चाहिँ नि उहाँलाई पनि गाजेको छ भने त्यो अवस्थाको म जतिको रिता खनालले एउटा सामान्य गाडी चढेर आज 40-50 वर्ष 50 को नजिकमा पुगेको हिँड्दाखेरि मैले लगायो मेरो घरको सामान्य उठबस मेरो सामान्य खवाई मेरो छोराछोरी सामान्य पढेको देख्दाखेरि मेरा चरित्रमा सधैँ कुराहरू उठेर आउँछन् तर मभन्दा कम पढेको मभन्दा कम बुद्धि भएको मभन्दा म भन्नाले तपाईँ लगायत तपाईँ जस्तै अन्य सबै महिला मैले म त महिला पात्र नै हो म त समाजको घुम्टो फालेर सामाजिक कुरा र आध्यात्मिक पारिवारिक संरचना पनि बचाउँदै विकृतिहरूलाई चिर्दै समाजलाई अगाडि बढाउने भए सङ्गतिमा बढाउँ भनेर हिँडेको महिला हो नि त भने म जतिको मैले त म एउटा त्यो समाजले कसैले कुरा काट्नु कुरा गर्नु एउटा विषय भयो तर पार्टीभित्रैबाट आफ्नो सर्कलभित्रैबाट मात्रै काटिँदैन नि ग्रान्ड डिजाइन गरेर उसलाई परास्त गरिन्छ त्यो चङ्गुलमा पार्ने भयो परिबन्धमा महिला शिक्षाको आन्दोलनमा गर्न सुरु परिबन्धमा पार्ने भयो तपाईँहरूलाई कुनै अवसर दिन कुनै ठाउँमा लैजान केही चिज गर्नको निम्ति पार्टीमा उच्च तहमा लैजान अथवा अवसरहरू दिनको निम्ति तपाईँहरूलाई परिबन्धमा पार्ने काम पार्टीका नेताहरूले गरिरहन्छन् एक त प्रष्ट बोल्ने आफ्ना विजनहरू राख्न सक्ने सञ्चालन गर्न नसक्नेहरूलाई मनै पराइँदैन त्यो त पहिलो सिद्धान्तमै परिहाल्छ दोस्रो उसँग योजना छ ऊ चाहिँ नि संस्थागत तरिकाले केही गर्न सक्छ भने लोहेले अब भ्याइदिन्छ भनेर प्रत्येक व्यक्तिलाई त्यो व्यक्ति प्रतिस्पर्धी लाग्छ
मैले मकवानपुरमा गृहिणी शिक्षा आन्दोलनको एउटा अगुवाई गरेको होइन तपाईँ राष्ट्रिय स्तरमा तपाईँहरू कतिचोटि इन्टरभ्यू दिनुभएको होइन त्यो अभियान मैले गर्दै गर्दा म मेची महाकाली त्यसको त्यो अभियानलाई लिएर जाँदै थिएँ म साक्षर होइन महिला शिक्षित हुनुपर्छ शिक्षित महिलाबाट समृद्ध राष्ट्रको निर्माण गर्नुपर्छ पण्डलाई उमेरले छेक्दैन भन्ने महाअभियानै बोकेर हिँडेको थिएँ नि त तर त्यो अभियान चाहिँ हेर्नुहोस् मलाई यति चाहिँ नि दुई कौडीका भन्छु म तिनलाई दुई कौडीका पत्र पत्रिकाहरूले चरित्र हत्या गर्नेदेखि लिएर गएर मैले नथा पाएको मैले जीवनमा कल्पना नगरेको कुराहरू त म पत्र पत्रिकामा पढ्थेँ यस्ता कुराहरू गरेर म पनि मलाई पनि उल्झनमा पारियो म पनि त्यहाँ म चुकेँ जस्तो लाग्छ जिम्न मैले त्यसलाई मैले उछिन्नु पर्थ्यो त्यसलाई मैले छिचोल्नु पर्थ्यो भन्ने मलाई लाग्छ म आफूलाई असाध्यै स्ट्रङ महिला भन्ने ठान्दछु तर म त्यति आफूलाई स्ट्रङ हुँदाहुँदै पनि म भित्र चाहिने आसुरी पनि तत्त्व पनि छ मसँग दैवी तत्त्व पनि छ मेरो दैवी तत्त्वलाई चाहिँ मैले जगाएँ मभित्र सकारात्मक कुरा पनि छ नकारात्मक कुरा पनि छ मैले सकारात्मक कुरा दबाउँछु भन्दा भन्दै पनि एक दुई ठाउँमा चाहिँ म आफू चुकेँ कि मैले त्यो कुरा छिचोल्न सकिनँ भने चाहिँ आम महिलाहरू जोसँग आर्थिक रूपमा सक्षम छैनन् जो आफैमा पनि तपाईँको एजुकेसनमा सक्षम छैनन् पारिवारिक सपोर्ट छैन समाज संरक्षण हैसियत छैन त्यो महिलासँग दृष्टिकोण र भिजन भयो भने त्यो कति अगाडि बढ्न सक्छ त महिला केवल पढे लेखेर मात्रै हुँदैन सक्षमता भएर मात्रै पनि नहुने भयो त्यसो भए नहुने होइन उसले त गरि त रहनु पऱ्यो नि त्यो एउटा मेरो पुस्ताले हुँदैन नि मेरो छोरीको पुस्ताले गर्छ नि आन्दोलन हो नि यो त लागिरहनु पर्छ नि त्यसको निम्ति हामीले अब संस्कारमा सुधार गर्नु पर्यो पुरुषको दृष्टिकोणमा सुधार गर्नु पर्यो अथवा ऐन कानुनमा सुधार गर्नु पर्यो एक ठाउँको संस्कारले पुग्दैन सबै ठाउँको संस्कारमा हुनु पर्यो आज मिडिया पनि देशको चौथो अङ्ग नि कति म तपाईँको यति दुईजनाको बिचमा बसेको कुरा आज लाखौँ पुर्याउन सक्ने साधन हो नि त आज मिडिया पनि वास्तवमा भने एकदमै समाजको नेतृत्व गरेर हिँडेका यो देश चलाउन सक्ने चाहिँ नि भिजन भएका निष्ठावान मान्छेहरूलाई खोजी ल्याइरहेको छ त मिडिया पनि त प्रभावित छ नि कहाँ के प्रभावित छैन भन्नुहोस् न तपाईँ हर कुरा सेटिङमा छ आज देशमा आफ्नालाई फाइदा आफ्नै अब मान्छेको मानसिकता के पुग्छ एउटा कर्मचारी जागिर खान्छ सचिव लेभलमा पुग्छ एउटा चाहिँ नि आर्मीको मान्छे ब्रिगेडियर जनरल भएर रिटायर हुन्छ जनरल भएर रिटायर हुन्छ एउटा पुलिसको मान्छे आइजिपी हुन्छ त्योभन्दा तर डिआइजी एआइजी भएर रिटायर हुन्छ तर त्यो मान्छेलाई जीवनभरि सान सोको चोकमा बसेर रिटायर भएपछि रिटायर लाइफ बिताउनु मन छ ऊ राजनीतिलाई प्रभावित गरेर राजनीतिक पद खाइदिनु पुग्छ र नेताहरूले पनि उसँग धेरै कुराहरू हुन्छ उसँग धेरै कुरा लिएर जीवनभरि क्रान्ति गरेको अर्को आफ्नो कार्यकर्तालाई अन्याय गरेर यो के भयो भने महिला पुरुषको बिचको सम्बन्धको हिसाबमा पुरुषले शोषण गरे पुरुषले बिगारे भन्ने धेरै व्याख्याहरू आइरहन्छन् अब हुँदाहुँदा हाम्रो देशमा त एकैपटक होइन प्रधान न्यायाधीश पनि राष्ट्रपति पनि सभामुख पनि महिलै भए अब यो त्यति मात्र होइन फेरि एकपटक देशका प्रमुख निकायहरूमा सम्पूर्ण ठाउँमा महिलाहरूलाई ल्याएर राखिदियो भने ल तपाईँहरू गर्नुहोस् भने यहाँ चाहिँ समानता इक्विटी र इक्वालिटी भन्छौँ नि हामी होइन त्यो किसिमको देशको विकास सम्पूर्ण त्यो हुन्छ त राखिएका महिलाबाट हुँदैन तपाईँलाई थाहा छैन बोकेको कुकुरले मृग मार्दैन सुन्नु भएको छ नि त्यो त एकदम प्रचलित कहावत छ नि त्यो महिला स्वचालित महिला आउनु पर्यो समाज छिचोलेर आएको महिला हुनु पर्यो पुरुषको इच्छालाई महिलाको लिङ्गबाट सञ्चालन गरिएको महिलाबाट परिवर्तन भएको छ गर्न सकिन्छ त्यो सम्भावना देखिन्छ त त्यो सम्भावना देखिन्छ नि समयले ल्याएको छ स्वचालित तपाईँ आफै यहाँ सबै कोही पनि स्वचालित छैन सबै परिचालित छन् भनेर आफै भनिरहनु भएको छ त्यो संरचनाले बनाएको छ हो त्यो संरचना नै हाम्रो त्यो भएपछि त चिर्दैन भने कति महिला असाध्यै यो स्वचालित त महिला मात्र परिचालित भन्ने कुरा चाहिँ महिला मात्र होइन पुरुष पनि त परिचालित छन् नि हाम्रो देशका प्रमुख निकायमा पुगेका सम्पूर्णहरू प्राय परिचालित नै परिचालित छन् नि एउटा सामान्य मान्छेको घरमा एउटा चाहिँ नि वर्तमान सरकार सत्ताधारी मान्छेको पावरफुल मान्छे आउँछ अरे यहाँ बस्छ अरे भन्यो भने मैले त्यो घरमा पुलिसका भिभिआइपीहरू चाहिँ सबै पुगेको देखाएको छु आर्मीका सबै पुगेका छन् न्याय क्षेत्रका न्यायाधीशहरू त्यहाँ पुग्दछन् भन्दा त्यो ठाउँमा त्यो मान्छे पुगिसकेको छ एउटा ओधामा जो ऊ न्याय दिन सक्ने ठाउँमा छ उसले न्याय र सुशासनतिर त्यो लाभ लाग्ने कि त्योभन्दा पनि व्यक्तिगत चाहिँ फाइदाका लागि त्यो एउटा सामान्य व्यक्ति घरमा अब यो संरचनाको पुनर्निर्माणको निम्ति अथवा भनौँ पुनर्संरचनाको निम्ति काम गर्ने भनेको त राजनीतिक दलहरूले नै हो होइन राजनीतिक दलहरूले हो त्यसपछि उनीहरू सरकारमा आउँछन् नियम कानुनहरू बनाउँछन् त्यो संरचना परिवर्तन गर्छन् त्यतातर्फ नेपालका राजनीतिक दलहरू नेपालका नेताहरू उन्मुख भएको पाइन्छ पाइँदैन त ठुलो आन्दोलनको जरुरी छ मेरो त आन्दोलन वास्तवमा भन्ने हो भने 10 वर्ष यता अलिकति म तपाईँको चाहिँ नि मेरो ऊर्जा मेरो उत्साह चाहिँ अलिकति कम भयो त्यो मैले गल्ती गर्ने जस्तो लागेको छ मलाई मैले त 2062-63 सालबाटै यो देशमा हर प्रकारको आन्दोलनहरू भए राणा शासन अन्तको आन्दोलन भयो ज तपाईँको चाहिँ नि जनआन्दोलनका नाममा चाहिँ नि आन्दोलन भए जनमुक्ति आन्दोलनका नाममा माओवादीले हिंसात्मक आन्दोलन गरे सबै आन्दोलन भयो एउटा आन्दोलन हुन बाँकी छ त्यो भनेको धरतीमाता सृष्टिमाता महिलाले गर्नुपर्ने आन्दोलन बाँकी छ भनेर भनेको थिएँ जुन महिला
महिलाले पुरुषलाई जन्माउँछे त्यही पुरुषबाट आफ्नो वात्सल्यमा हुर्काएर आफ्नो तपाईँको स्तनपान गराएर आफ्नो गर्भबाट आफूले जन्माएको बच्चाबाट आज महिला चाहिँ घरबारविहीन छ हिंसामा छ घरबाट निकालिएको छ बलात्कृत छ त्यो आमा आज पुरुषसँग आफूले जन्माएको सन्तानसँग समानता महिलाहरूको आन्दोलन हुनको लागि महिला मिल्न सक्नु पर्यो महिलाहरूको लागि त्यसको लागि मैले शैक्षिक आन्दोलनको सुरुवात गरेको थिएँ शैक्षिक आन्दोलनको सुरुवात गरेको छु जुन शैक्षिक आन्दोलनमा नेपालभरि यसको चाहिँ एउटा चाहिँ क्रान्तिको बिगुलै फुक्छु भनेर मैले सुरुवात गरेको थिएँ 62, 63, 64, 65, 66, 67 मैले गर्दै आएँ त 68 म असाध्य व्यक्तिगत रूपमा अट्याकमा परेँ असाध्य धेरै अट्याकमा परिसके पछाडि अलिकति मैले व्यक्तिगत रूपमा यो आन्दोलनको रूपमा भन्दा पनि म एउटा राजनीतिक मान्छे पनि हुँ म चाहिँ संसदीय फाँटमा गएँ भने म संसदलाई प्रभावित गर्छु नेपाली काङ्ग्रेसको केन्द्रीय सचिव जितेँ भने म केन्द्रीय कमिटीबाट प्रभावित गर्छु भन्दा त्यहाँ पनि म चाहिँ नि ब्रेक भएँ तपाईँ ट्रेड युनियनमा पनि जानु म अब ट्रेड आन्दोलनमा पनि गएको मान्छे मैले श्रमजीवी आन्दोलनमा गएँ तर मेरो तिनटै बाटोहरूलाई अट्याक भयो त्यसपछि म हेरौँ न त अलिकति लो प्रोफाइलमा बसेर चाहिँ अगाडि बढ्ने हो कि 10 वर्ष मैले हेरेँ तर त्यो लो प्रोफाइल हेर्दाखेरि तपाईँको चाहिँ कसले खोज्छ यहाँ त कत्ल्याम हत्या छ क्षमतावान मान्छेहरूको कत्ल्याम हत्या छ यहाँ दृष्टिकोण भएका मान्छेहरूको र फेरि पनि मैले जीवनमा मन्त्री बन्नका लागि सुख सुविधाको लागि राजनीति र सामाजिक काम गरेको होइन समाज जगाउनुको लागि हो भने फेरि ममा हिम्मत पलाएको छ र फेरि म केही चाहिँ नि मेरो जिल्लाका चाहिँ नि तपाईँको चाहिँ नि मिडियाकर्मी साथीहरू पनि दिदी तपाईँले आन्दोलनको तपाईँको आन्दोलनमा टेकेर समाजका अरू नयाँ कुराहरू जहाँ जहाँ विभेदहरू छ ती कुरा लिएर आन्दोलन गरौँ भन्दै हुनुहुन्छ र राष्ट्रिय स्तरमा पनि केही साथी राख्नु भएको छ फेरि एकचोटि 30 वर्ष लगानी गरेँ 30 वर्ष लगानीमा के पाएँ भन्दा मैले जुन संसदीय एउटा फाँट खोजेको थिएँ जुन एउटा आफ्नो पार्टीभित्र स्थान खोजेको थिएँ त्यो मैले पाउन सकिनँ अरू पार्टीबाट अफर आयो गइनँ म कङ्ग्रेस र लोकतन्त्र अन्य पार्टीमा त्यो कङ्ग्रेसभित्र पनि मेरो धेरै असन्तुष्टिहरू छन् तर काङ्ग्रेस तुलनात्मक रूपमा अन्य पार्टीहरूसँग कङ्ग्रेसमा जति पनि आज पनि त्यो साथ बाँकी रहेको छैन त्यसैले म जान सकिनँ त्यसैले फेरि मैले एकपटक आफ्नो मनलाई बाँधेको छु कि मेरो बाँकी जीवनलाई हिजो मैले जुन धरातलमा टेकेर महिलाहरू चाहिँ महिलासँग सिङ्गो घर जुटेको छ त्यो उसको देवर जेठाजु छोरा छोरी धर्म संस्कार संस्कृति जमिन जल जङ्गल सबै अप्रत्यक्ष प्रतिरूप महिलाले सञ्चालन गर्छिन् शासन सत्ता र तपाईँको घरको शासन सत्ता समाजको शासन सत्ता र देशको शासन सत्तामाको ब्याकग्राउन्ड मात्रै पुतुलाको रूपमा पुरुषको हातमा गएको हो अप्रत्यक्ष रूपमा त महिलाले सञ्चालन गर्छ नि हो त्यो महिला वर्गलाई नै शिक्षित बनाउन सक्यो भने देशका हरेक विकृति विसङ्गतिको अन्त हुँदै मुलुकलाई एउटा समृद्ध मुलुकमा चाहिँ रूपान्तरण गर्न सकिन्छ भनेर त्यो आन्दोलन मैले जड समातेको थिएँ त्यो आन्दोलनलाई फेरि समाजका अरू यो 10 वर्षको बिचमा देखेका अरू विकृति विसङ्गति राजनीति भ्रष्टाचार देशको अहिलेको चाहिँ कम्युनिस्ट राजनीतिको चाहिँ जनतामाथि कत्ल्याम खुल्याम गरेको बेइमानी यी सबै कुराहरूलाई टेकेर फेरि एउटा आन्दोलनको तयारीमा म छु कृष्णजी तपाईँहरूको साथको अपेक्षा गर्दछु तपाईँलाई शुभकामना छ हार्दिक धन्यवाद धन्यवाद तपाईँको लोकप्रिय मिडिया मार्फत मेरो अभिव्यक्ति राख्न पाएँ म कृतज्ञ छु हस् दर्शकबिन प्राइम सम्वादमा हामीसँग नेपाली कङ्ग्रेसकी नेत्री रिता खनाल हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यही सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते